Oh, गुड मर्निङ गाइज, वेलकम टु माई न्यू भ्लग है। आज चाहिँ हामी सिलगढी जानु आँटेको बिमारी हेर्नुको लागि। चाहिँ अब गाडीको चाहिँ इन्सुरेन्स चाहिँ फेल रहेछ हो। अब हेरौँ लास्ट मोमेन्टमा भनिन्छ कि भनिँदैन। इन्सुरेन्स बिनाको गाडी लग्यो भने त अब सिलगढीमा त पक्रिहाल्छ, नगए पनि भयो। अनि इन्सुरेन्स पल्युसनहरूको चाहिँ रहेछ, त्यही भएर गाडीको कागजपत्रहरू चाहिँ अप टु डेट राख्नुपर्छ क्यौ। कोही बेला इमर्जेन्सी कहाँ जानुपर्छ हो, अन्त यस्तो प्रब्लमहरू हुन्छ। यो हातमै बनाएको भाउ जान्थ्यो कि जुम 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 ढिलो हुन्छ। कति बजी हेर्नुहोस् त घडी। घुमसाङ कहाँ आइपुग्यो? स्टाइली गरम भयो, एसी अन गर न अन्त। एसी छैन है, आसिङ गाडीमा एसी छैन। भाइ अगाडि कस्तो रहेछ अरे? कुकुर सुते जस्तो मैला रहेछ। अर्जुन भेडालाई हेर्नु पनि आउनु पनि यहाँ पाएन हो। हजुर, अस्ति नै गुम्बामा पूजामा भेट्यो। पिकअप पो हुन्छ त्यहाँ त। प्रतिका तिनीहरूको सर्भिसिङको लागि गएको थियो कि। अब हेर न, कोही बेला हुन्छ। प्रतिका उयो नेसनल हाइवे आइपुग्यो। यत्रोबाट देख्यो उयो बिस्तारै जानुपर्छ हो। बन्द भयो नि, गयो ट्रेन आयो भने त रोकिनुपर्छ है भाइ। छ त्यस्तै गरम भयो भाइ। अब चिसो लागेकोहरू सबै जान्छ। त्यति बेला त विन्टरमा आएको नि त अन्त उडाएर लैजाऊ। ल सालबारी होइन, सालबारी आइपुग्यो। अब कोको कोला देऊ पाइलो। हालत बदला भयो है भाइ। कोको कोला ठुलो भयो नि त कोको कोला त अन्त। आमामा लो, अब हामी चाहिँ बिमारीहरू पनि फर्केर चाहिँ एकछिन सालगढा हाटमा पसेको छौँ। टमाटर 35। कति रहेछ प्याज? 25, प्याज 20। खोइ कति छ टमाटर? ओ आम हाँ